साथीहरू नमस्कार। हरेक हप्ता शनिबार साँझ यो हो टेलिभिजन एचडीका साथसाथै फेसबुक, युट्युब जस्ता यसका विभिन्न डिजिटल प्लेटफर्महरूबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई कार्यक्रम स्ट्रगल स्टोरिजमा स्वागत गर्न चाहन्छु। म प्रस्तुता रोहित मल्ल। यो संसारमा हरेक दिन, हरेक घण्टा, हरेक पल हजारौं व्यक्तिहरू दौडिरहनु भएको छ आफ्नो सपना साकार पार्न। तर कतिपय सपना बाटैमा मर्छन्, कतिपय गन्तव्यमा पुग्छन्। यो सहरमा पनि यस्तै सपना बोकेर भौँतारिरहनुभएका हजारौं सङ्घर्षरत योद्धाहरूलाई केही हौसला दिने र सफल व्यक्तिहरूबाट केही सिक्ने अनि सिकाउने उद्देश्यले यो कार्यक्रमको थालनी गरेका छौँ। र यो कार्यक्रम मार्फत नेपालका विभिन्न क्षेत्रहरूमा लडेर, डटेर, सामना गरेर, हजारौं सङ्घर्ष खाएर अन्ततः आफ्नो नामलाई सुनौला अक्षरमा कोर्न सफल हुनुभएका आदरणीय विशिष्ट व्यक्तिहरूलाई हामीले गेस्टको रूपमा निम्ताउँछ र उहाँहरूको स्ट्रगल स्टोरिज अर्थात् भनौँ सङ्घर्षका कथाहरू सुन्ने प्रयास गर्छौँ। यसै सिलसिलामा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ युवाका ढुकढुकी तथा चर्चित पप गायक श्री कमल खत्रीज्यू। उहाँलाई स्वागत गरौँ। कमल सर नमस्कार। कमल सर फेरि पनि स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। वर्षौँदेखि तपाईँसँग भेटेर एउटा दोहोरो अन्तर्क्रिया गर्ने चाहना थियो। आज यो कार्यक्रम मार्फत सजिलै पुरा पनि हुँदैछ। यसको लागि म र मेरो सम्पूर्ण टिम तपाईँप्रति धेरै धेरै आभारी छौँ। तपाईँहरूलाई पनि एकदम, तपाईँहरूको टिमलाई एकदमै थ्याङ्क यू सो मच। तपाईँसँग जस बाहिर भेट हुन्थ्यो प्रोग्रामहरूमा, अब यसरी सँगै बोल्न पाउँदा खुसी लागेको छ। थ्याङ्क यू सो मच सर। र अहिलेको यो अवस्थामा कुनै पनि कन्भर्सेसन्सहरू स्टार्ट चाहिँ कोभिड-19लाई छुट्याएर गर्दा अलिक के नपुगे जस्तो हुन्छ। म पनि तपाईँलाई प्रश्न पस्किन चाहन्छु। अहिले यो अवस्थामा के गर्दै हुनुहुन्छ? कोभिडले कतिको सतायो? गाह्रो त गाह्रै भएको छ। अब हाम्रो क्षेत्रलाई मात्रै नभएर धेरै जसो फिल्डलाई नै गाह्रो पारेको छ अहिलेको, होइन? म्युजिकलाई मात्रै नभएर हरेक कुरालाई असर पारेको छ, देशलाई नै असर पारेको जस्तो लाग्छ। मलाई पनि पार्यो। अनि कि धेरै सोहरू थियो, बाहिरको विदेशको सो थियो, नेपालभित्रको सोहरू थियो, सबै क्यान्सल भयो। र पनि सन्तुष्टि हुन्छ नि, आत्मसन्तुष्टि, त्यो चाहिँ अब आफैबाट जगाउनुपर्छ जस्तो लाग्छ। किनभने मैले यो क्षेत्रको लागि दिएको कुराहरूलाई सम्झिन्छु कहिलेकाहीँ। अनि नयाँ गीतहरू बनाउँछु, नयाँ कम्पोजहरू म बाहेकको अब भावी आउने पुस्ताहरूको लागि नयाँ कम्पोजहरू गरेर आउँछु। म त्यसरी आफ्नो टाइम बिताइरहेको छु। जसरी पनि बोरिङ फिल यस्तो भयो भनेर भन्दा पनि अब चाहिँ के गर्ने भन्ने त्यो कुरामा ध्यान दिएर गीत, नयाँ क्रिएसनहरू गर्ने, नयाँ भिडियो गर्ने, यसरी नै टाइम कटाइरहेको छु। गाह्रो हुँदै पनि ओके। हजुर, म र मेरो टिम मिलेर तपाईँको जीवनको बारेमा के रिसर्चहरू गरेका छौँ र आजको सम्पूर्ण कन्भर्सेसन्स चाहिँ म त्यसकै आधारमा रहेर अघि बढ्छौँ। अब जाउँ तपाईँको बाल्यकालतर्फ। तपाईँको जन्म, तपाईँको पारिवारिक पृष्ठभूमि, कहाँ हुर्किनु भयो, कहाँ बढ्नु भयो, यसको बारेमा के बताउन मिल्छ? मेरो जन्म चाहिँ खास हेटौडा, होइन? हेटौडा। तर अब बसाइसराईको क्रममा चाहिँ यता सर्लाहीमा सर्यौँ हामी। त्यसपछि चाहिँ एसएलसीसम्म मेरो बाल्यकाल अवस्था, मेरो त्यो बच्चाको समयहरू सबै मेरो सर्लाहीमै बित्यो। हजुर। एउटा तराईको ठाउँ, होइन? तराईको फाट, आफ्नै कल्चर भएको त्यो माहौलमा बित्यो। सरको बुवा चाहिँ ब्याङ्कको जागिरै हुनुहुन्थ्यो अनि त्यही सरुवा हुने क्रममा तपाईँ सर्लाही पुग्नुभयो। हजुर। अनि 1 देखि 10 सम्म त्यहाँ अध्ययन गर्नुभयो। हजुर। तपाईँ चाहिँ सानैदेखि गीत सङ्गीतमा रुचि राख्ने मान्छे। हजुर। हामीले सुनेको तपाईँ चाहिँ स्कुलको विभिन्न प्रतियोगितामा पनि भाग लिँदा विभिन्न पुरस्कारहरू जित्नुहुन्थ्यो अरे। ती समयमा तपाईँले कसलाई आइडलाइज गरेर चाहिँ यो सबै म अब सङ्गीतमा लाग्नुपर्छ भनेर कोही हुनुहुन्छ तपाईँको आइडल जसलाई फलो गर्नुहुन्थ्यो? त्यो समयमा विशेष गरी एफएम भन्दा पनि रेडियो नेपाल, जुन कि सबैजनाले रेडियो नै सुन्ने गर्थ्यो। अब मैले पनि त्यो बच्चामा रेडियोबाट बस्ने गीतहरू, स्वर सम्राट नारायण गोपाल, भजन शिरोमणि भक्तराज आचार्य, अरुण थापा, उहाँहरूकै गीतहरू बढी सुन्थेँ। अनि उहाँहरूको गीतहरू सुन्दा त्यो सँगसँगै गाउँदै ममा पनि त्यो रहर जाग्यो कि। हजुर। मेरो पनि यसरी स्वर रेडियोमा यसरी बज्न पाए हुन्थ्यो, टिभीमा मेरो आवाज मलाई देख्न पाए हुन्थ्यो। त्यो खालको त्यो एउटा हुन्छ नि, रहर जाग्न थाल्यो कि। यतिसम्म रहर जाग्न थाल्यो कि राति सपनामा सुत्दाखेरि पनि गीत गाएको जस्तो सपना देख्ने। त्यो एउटा बच्चैदेखि मलाई त्यो सपनाले एकदम धकलिरहेको थियो कि म के भन्छु भन्ने कुरा। म बिचमा अन्यल चाहिँ
एसएलसी दिएपछि मलाई एकदमै गाह्रो भयो कि म बन्ने चाहिँ के हो, मेरो रुचि त एक ठाउँमा छ, तर म के बन्छु होला, मैले कसरी त्यो ठाउँ पाउँछु होला भने एकदम मनमा पीडा चाहिँ भइरहेको थियो। अब कसैले मलाई लगिदिए पनि हुन्थ्यो काठमाडौँ होइन, कसैले मैले देखेको सपनासम्म पुर्याइदिए पनि हुन्थ्यो, बरु दुःख गरेर गर्थेँ भन्ने एकदम मनमा धैर्य पनि लिन्थेँ। तर पनि त्यो एउटा सपना जुन मनमा पालेको थिएँ, गाउने एकदम भोक थियो नि, स्कुलमा हुँदा गाउने, अब घर परिवारमा भयो त्यो, अब हुन्छ नि गाउँमा केही माहौल साङ्गीतिक माहौल भयो कि गाउन एकदम रुचि लाग्यो। गाउनलाई भनेको म हिचकिचाउँथिनँ, कहिले पनि हिचकिचाउँथिनँ, जसले भने पनि गीत गाउँथेँ। म यसैतर्फ आउँदैछु। हजुर, तपाईँलाई थाहा छ अझै पनि नेपालको कुना काप्चामा स्वरका धनीहरू होइन, गीत सङ्गीतमा रुचि राख्ने एकदम प्रतिभाशाली व्यक्तिहरू अझै पनि हुनुहुन्छ। तपाईँ पो बनिहाल्नुभयो, स्टार बनिहाल्नुभयो, तर त्यो ठाउँमा अझै धेरै मान्छेहरू छन् जसलाई यो अवस्थामा पुग्न होइन कि उनीहरूलाई काठमाडौँ आउनु नै ठुलो सपना छ। हजुर, तपाईँ पनि आउनुभयो जसो कसो, तपाईँ कसरी आउनुभयो काठमाडौँ, केही खुलाउन मिल्छ? यसको लागि पनि मैले जुन सपना बोकेको थिएँ, मलाई कसैले काठमाडौँ ल्याएर लगिदियो हुन्थ्यो भने जुन मनमा त्यो एउटा कोही व्यक्ति हुनुहुन्छ त्यो जग्गाको थिएँ, सेम त्यस्तै भयो। मलाई के लाग्थ्यो भने म काठमाडौँ आएर म एक्लै काठमाडौँ आउन सक्थेँ होला, तर म काठमाडौँ आएर भौतारिनु भन्दा पनि मेरो त्यो समय आओस्, म त्यो समयलाई चाहिँ समात्छु भन्ने म समयलाई कुरिरहेको थिएँ कि एसएलसी दिइसकेपछि पनि। तर जुन स्कुलमा मलाई पढाउने म्याम कल्पना कटुवाल म्याम हुनुहुन्थ्यो, उहाँले मलाई त्यो स्कुल पढाउँदैदेखि नै एकदम हौसला दिइराख्ने कि राम्रो गाउने भएपछि पुरस्कारहरू दिने, विद्यार्थीहरूले पनि मलाई त्यो पुरस्कार दिएर एउटा हौसला दिइरहेको हुनाले गर्दा, र फेरि संजोग कस्तो थियो भने जसले मलाई पढाउनुहुन्थ्यो म्याम, उहाँ र मेरो घर अगाडि पछाडि भएकोले गर्दा सजिलो भयो क्या मलाई। मैले यता कोठामा बसेर गीत गाउँथेँ, तर म्यामले चाहिँ झ्यालमा बसेर सुनिराख्नुहुन्थ्यो कि। अनि मिसलाई पनि अब के भयो भने यो केटालाई काठमाडौँ लग्न पाए हुन्थ्यो भन्ने कल्पना आउँदो रहेछ, त्यो दिमागमा हुने रहेछ। र अब संजोगले के भयो भने सरलाईमा एउटा सानो प्रोग्राम थियो, एउटा सरलाई के कलाकार महोत्सव होइन, एउटा हलमा गरेको प्रोग्राम थियो, जहाँ कि सरलाईका कलाकारहरूलाई सम्मान गर्ने प्रोग्राम थियो। अनि त्यो सम्मान गर्ने प्रोग्राममा चाहिँ निखिल उप्रेती दाई हुनुहुन्थ्यो होइन, अनि पवन मैनाली, अनि सुशील विश्वकर्मा, जसमा अनि शिव परेर दाई पनि हुनुहुन्थ्यो। अनि सबैजना सम्मान गर्ने त्यो प्रोग्राम हुने क्रममा चाहिँ जुन मलाई पढाउने म्यामको चाहिँ सुशील विश्वकर्मा साथी हुनुहुँदो रहेछ, स्कुल फ्रेन्ड हुनुहुँदो रहेछ, जुन कि कल्पना म्यामको साथी हुनुहुँदो रहेछ सुशील विश्वकर्मा, जुन रेड नेपालको सङ्गीतकार। म जुन सपना बोकेको थिएँ रेडियोमा गएर गीत गाउन पाए हुन्थ्यो भन्ने, र रेड नेपालकै सङ्गीतकार उहाँको साथी भएपछि मलाई सजिलो भयो कि। उहाँको घरमा आउँदाखेरि अब झ्यालबाट ल कमल भनेर बोलाउनु भएपछि अनि मलाई किन मिसले बोलाउनु भयो, खुरेर गएँ होइन। अनि जाने बित्तिकै मैले सुशील विश्वकर्मा दाइलाई देखेँ, अनि चिन्यौ भन्नुभयो। मैले चाहिँ उहाँलाई कहाँ टिभीहरूमा नारायण गोपालहरूको गीतहरूमा फ्लुटहरू बजाएको साइडपट्टि देख्थेँ कि, र सरलाईको कलाकार भन्ने बित्तिकै मैले नोटिस गरिरहेको थिएँ। अनि चिनेँ मैले सुशील दाई हो भन्ने। अनि त्यसपछि चाहिँ ल दाइलाई गीत सुनाउँ त भन्ने बित्तिकै मैले पुरानो एउटा चाहिँ पुरानो अरूकै गीत गाएँ, एउटा चाहिँ मैले त्यो समयमै मैले कम्पोज गरेको गीत। म जब कि म्युजिकको कुनै पनि ज्ञान थिएन ममा, न मलाई सुरको ज्ञान थियो, न त टाइमिङ तालको कुनै चिजको पनि ज्ञान थिएन, र पनि मैले कम्पोज गरेँ, त्यही गीत सुनाएँ। र सुनाउने बित्तिकै उहाँले चाहिँ ल के गर्छौ त, काठमाडौँ आउँछौ भन्नुभयो। अब मैले त बाटो त्यही खोजिरहेको थिएँ, यस्तो मान्छे होस् कि जसले म्युजिककै मान्छे समात्न पायो भने त मेरो सपना पुरा हुन्छ भन्नुभयो। र त्यो मौकालाई मैले गुमाउन चाहिनँ। मैले जे समयको लागि कुरेको थिएँ त्यही समय मेरो घरमै आएको जस्तो फिल भयो। र मैले त्यो समयमा जुन सम्मान प्रोग्राममा मैले गीत गाउने मौका पनि पाएँ। संजोगले कस्तो नि, मलाई त्यो प्रोग्राममा दुःख पनि लाग्यो कि कस्तो नि, सबैजनाले गीत गाउनुभयो होइन, सम्मान प्रोग्राम भयो, तर म चाहिँ त्यहीँको लोकल भन्नाले अब त्यहाँको भएकोले गर्दा मलाई अन्तिममा राख्यो कि, एकदमै लास्टमा अन्तिममा राख्यो, जब कि मान्छेहरू उठेर हिँड्ने टाइममा कि। र पनि मैले गाएँ, त्यहाँ गीत गाएँ, मलाई त्यो चान्स दिएकोमा खुसी भएर मैले गीत गाएँ। अनि तर मैले गीत गाउँदाखेरि उभिएर जान लागेको मान्छेहरू पनि उभिएर यसो बसेर हेर्न थालेको, त्यो हिसाबले चाहिँ केही रहेछ भन्ने कुरा मैले फिल गरेँ। त्यो समयको मलाई लास्टमा अन्तिममा गीत गाएको त्यो माहौल र अहिले कन्सर्टमा मलाई अन्तिममा गाएको सेम सम्झिन्छु कि। तर त्यो समयमा चाहिँ मलाई हेपेको जस्तो फिल भएर अन्तिममा राखेँ, तर यो समयमा चाहिँ अडियन्सलाई अडाउनलाई चाहिँ मलाई लास्टमा राखिन्छ कि। अनि त्यो कुराले चाहिँ खुसी लाग्छ मलाई, यही कुरा होला। र त्यसरी मैले उहाँलाई, सुशील दाइले पनि त्यो प्रोग्राम
हेर्नुभयो होला जहाँसम्म चाहिँ। अनि त्यसपछि सुशील दाईसँग जाने निधो गरेँ। अनि घरमा चाहिँ अब फ्यामिलीलाई त सोध्नु पऱ्यो होइन। मेरो बुवा एकदमै कडा हुनुहुन्थ्यो, बच्चादेखि पिटाइ खाइ खाइ हुर्केको, बदमास पनि थिएँ। अनि तपाईँ बदमास हुनुहुन्थ्यो भन्ने थियो। अब तपाईँ स्कुल जाँदा पनि झोला फालेर पौडी खेल्न जानु, पौडी खेल्न जाने, फिल्म हेर्न जाने। अनि त्यो हिसाबले धेरै पिटाइ खान्थ्यो कि म र मेरो दाइले चाहिँ एकदम पिटाइ खानुहुन्थ्यो। अनि तपाईँलाई पढाइमा भन्दा सङ्गीतमा सानैदेखि बढी रुचि भयो? त्यो झुकाव त्यो भएर अनि गाली पनि गर्नुहुन्थ्यो बुवाले, यो मुरा गाइने कता कता हिँड्छ भन्नुहुन्थ्यो। र पनि त्यो मलाई चाहिँ खुसी लाग्यो। अनि तपाईँ अब काठमाडौँ आउने कुरा भयो, घरदेखि कस्तो थियो रेस्पोन्स? घरदेखि अनि सुशील दाई भनेर नाम लिनुभयो, म आफै पनि अब तपाईँ एउटा मान्छे लिनु भनेको त ठुलो जिम्मेवारी बोक्नु भने राख्नु पऱ्यो, खुवाउनु पऱ्यो। के थियो उहाँको रेस्पोन्स सुरुमा, अनि कसरी चाहिँ अन्त्यमा मान्नुभयो? यस्तो भयो, पहिला चाहिँ सुशील दाईलाई म जान्छु काठमाडौँ आउँछु दाई म तपाईँसँगै जान्छु भन्दा अलिकति अकमकाउनु भयो कि तिमी अहिले नआऊ कि 2-3 महिनापछि आउँछौ के भन्नुभयो। त्यो चाहिँ के कारण रहेछ भने मलाई काठमाडौँ ल्याएर फेरि कहाँ राख्ने, अब झन्झटिलो छ नि त होइन, कहाँ बसाउने, अब गाउने इच्छा गरेछ। अब त्यो हिसाबले पनि सुशील दाईले चाहिँ अलिक यहाँनिर सबै बन्दोबस्त गरेर बोलाउने सोच्नुभयो। तर मलाई त्यो 2-3 महिना कुर्नै मलाई सकेन कि मैले दाई म अहिले नै जान्छु, म अहिले यही म भने। तर दाईलाई मैले फकाउनको लागि चाहिँ मैले मेरो आफन्त कहाँ हुनुहुन्छ, आफन्त काठमाडौँमै हुनुहुन्छ, म उहाँ कहाँ बस्छु, बरु तपाईँ कहाँ धाउँछु, म काठमाडौँ चाहिँ जान्छु भनेपछि त्यो मौका। अनि त्यसपछि चाहिँ दाईले ल हिँड न त भन्नुभयो। नत्र दाई पनि डराउनु भएको थियो कि जान्छु त भनिहालेँ, तर कहाँ लग्ने, कसलाई कस कहाँ राख्ने अलिक अप्ठ्यारो भयो नि त। अनि त्यो बेला चाहिँ मैले दिमाग चलाइहालेँ कि मेरो आफन्त हुनुहुन्छ, म त्यहीँ बस्छु, बरु तपाईँ कहाँ म बरु धाउँछु म बरु भनेपछि चाहिँ मेरो आफन्त छ भन्ने बित्तिकै चाहिँ दाइले चाहिँ हुन्छ ल अलिकति उहाँलाई पनि आँट आयो। साथीहरू, हामी हेर्दैछौँ स्ट्रगल स्टोरिज इन यो हो टेलिभिजन एचडी। हामी एकैछिनको लागि एउटा सर्ट कमर्सियल ब्रेक लिन्छौँ एन्ड देन विल बी ब्याक टु द सो अगेन। सो फ्रेन्ड्स, वेलकम ब्याक टु द सो। यदि तपाईँले भर्खरै टेलिभिजन ट्युनिङ गर्नु भएको छ भने यु आर वाचिङ स्ट्रगल स्टोरिज इन यो हो टेलिभिजन एचडी। र आज हाम्रो सोमा हुनुहुन्छ गेस्ट कमल खत्रीज्यू र हामी उहाँसँगको कन्भर्सेसनलाई कन्टिन्यू गर्छौँ। कमल सर, अब तपाईँ काठमाडौँको यात्रातिर जाउँ है। हजुर। अब सर्लाहीदेखि काठमाडौँ आउँदा बाटो लामो छ, अभियसली लोकल गाडीमै आउनुभयो होला कति बेला होइन? आउँदाखेरि बिचमा गाडीहरू रोकिन्छ, अझ रातको समय हो भने विभिन्न निराशा दिने खालका दोहोरी गीतहरू बज्छन्, घन्किन्छन्। तर तपाईँ सानो भए पनि उत्साह लिएर आउनुभएको थियो। ठाउँ ठाउँमा मुङ्लिङमा अथवा ठाउँ ठाउँमा खाना रोकिन्छ। हजुर। त्यो बेलामा झ्यालको साइडमा बस्यो भने सर र हावा हुँदाखेरि सोचहरू आउँछ कि विभिन्न। तपाईँलाई कस्तो फिल भएको थियो त्यति बेला? के सोच्नु भएको थियो रातभरि म रात स्टार बन्छु भन्ने सोच्नु, भोलि गएर पर्सि स्टार हुन्छु भन्ने सोच्नु भएको थियो कि के थियो सोच त्यति बेला? त्यो सरलाईबाट काठमाडौँ जुन आउने मौका जुरे, त्यसपछि मैले फ्यामिलीलाई पनि सोधेँ। फ्यामिलीबाट मलाई अरू बेला बुवाले एकदमै गाली गर्नुहुन्थ्यो कि गाउने कुरा भनेपछि, तर त्यो टाइममा चाहिँ मलाई बुवाले गाली गर्नु भएन, खुसी साथ पठाउनु भयो कि यो तेरो लागि मौका हो, यो मौका नगुमा भनेर। अनि सबैसँग मेरो दाइ भाइ बहिनी मम्मीहरू सबैजनाले अनि मेरो गाउँको साथीहरू सबैजनाले खुसी साथ हुन्छ नि अब पठाउनु भयो होइन, बिदा गर्नुभयो। र अब त्यो गाडीमा चढेपछि त्यो बेला हाम्रो शिव परियार दाइ पनि हुन्थ्यो सँगै। अनि अब मलाई त अर्कै फिल भइरहेछ नि त। म त्यो मनमा कस्तो भइरहेछ भने अब अर्कै खुसी भइरहेछ क्या मेरो लाइफको। अब मेरो धेरै कुरा सपनाहरू पुरा हुन्छ। अब म त अब सुशील दाइसँग आएको छु, रेडियोमा मेरो गीत रेकर्ड हुन्छ होला, पछि के हुन्छ होला, अनि मेरो गीत आउँछ टिभीमा। म त्यो कल्पनामा यति डुबेँ कि म पुरै त्यो काठमाडौँ आउनुसम्म स्टार भइसक्यो भन्ने फिल गरेँ कि। फिल गर्नुभयो। अब पहिला चाहिँ तपाईँको पालामा उति बेला चाहिँ चलन कस्तो हुन्थ्यो भन्दाखेरि साङ्गीतिक यात्राको लागि हजुर रेडियो नेपालमा भोइस टेस्ट पाउनु भनेको एउटा ठुलो इटा थपी जस्तो हुन्थ्यो। हजुर हजुर। त्यो मौका पाउनुभयो तपाईँले? मैले रेडियोमा भोइस टेस्ट दिएँ मैले, 2-3 गीत गाएँ। कतिको सजिलो भयो किन भन्दा मैले सिङ्गर साथीहरूको स्टोरी सुन्दाखेरि चाहिँ भित्रबाट कल आउनु पर्ने हो भने बल्ल मान्छे भित्र जान पाउँछ, पास हुन्छ। कहिलेकाहीँ पानी परेर आउँछ, बाहिर कुर्नुपर्ने। तपाईँको बारेमा नि मैले सुनेको थिएँ, कहिलेकाहीँ पानीमै रुच्नुपर्ने, भित्रबाट सुशील दाइ हुनुहुन्थ्यो, उहाँको कल नलाग्ने। हजुर हजुर। यो दुःख भोग्नुभयो यो पनि? म यहाँ काठमाडौँ आएपछि चाहिँ जब म आफन्तकाबाट रेडियो नेपालको लागि धाउन थालेँ, हजुर, अनि
सिंहदरबारको बाहिर बसेर मैले रेड नेपालमा त्यो सुशील दाईलाई उहाँलाई कल, सुशील दाईको भन्दा पनि रेड नेपालको त्यो नम्बर हुन्थ्यो, मैले त्यहाँ कल गर्थेँ अनि कल उठाउनु हुन्थ्यो तर हुन्छ नि अब दाईसम्म पुग्थेन कि कल। अब आज भेट थिइनँ मैले होइन, निराश भएर घर फर्किन्थेँ, फेरि भोलिपल्ट आउँथेँ। त्यस कहिले गफ हुन मौका पाए बेला चाहिँ खुसी लाग्थ्यो, ओहो भन्ने हुन्थ्यो। अनि पास सिस्टम हुन्थ्यो र भित्र छिर्ने मौका पनि पाएँ 1-2 चोटि। पछि कहिले सुशील दाईसँग भेट नहुने, कहिले भित्र छिर्न नपाउने, पानी अब त्यत्रो मनमा हुन्छ नि एउटा इच्छा बोकेर हिँडेको छु, पानी पर्या हुन्थ्यो रुच्दै बस्ने, कसैले मलाई भित्र लग्दै पनि हुन्थ्यो भन्ने हुन्थ्यो। कल गर्दा लाग्थेन, निराश भएर घर मेरो आफन्त कहाँ फर्किन्थेँ। त्यस्तो त्यो क्रम चाहिँ धेरै चल्थ्यो। एकदम मनमा हुन्छ नि जे सपनाले काठमाडौँमा छिरेर पाइला, जुन त्यो सपना स्टार भयो भने चाहिँ सोच्थेँ। त्यसपछि चाहिँ म यति निराशमा त्यो मेरो सपनाहरू सब टुट्यो कि त्यसपछि चाहिँ पीडा दुःखै हुन्छ नि। यतिसम्मको दुःखहरू झेल्दै आएँ कि घरमा अब त्यो बदमास मै होइन, घरमा सबलाई रिजाएर खानेकुरामा पनि यति घुन देख्यो भने फ्याल्ने, त्यो नखाने त्यस्तो मान्छे यहाँ हरेक चिजमा ठक्कर खाएँ। कहिले अब आफूलाई आफ्नो जुन इच्छालाई अरूले नबुझ्दाखेरिको त्यो पीडा एकदमै अर्को हुँदो रहेछ कि आफन्तले पनि बुझ्थेन होइन, अब कसैले पनि बुझ्थेन कि। अनि आकाशमा खुला रूपले उडिरहेको पन्छीलाई एक्कासी सिकारीको तीरले झ्याप हाने जस्तो खसे जस्तो महसुस भयो। त्यस्तो मैले तपाईँका सङ्घर्षका कुराहरू सुन्छु, भित्रैबाट हात भरिएर आउँछ कि मेरो। जस्तै बालाजीमा कुनै स्टुडियोमा सोफामा सुत्नुहुन्थ्यो, वर्षौँसम्म जाडो हुन्थ्यो होला, गर्मी हुन्थ्यो होला, उडुसले उस्तै टोक्थ्यो होला होइन, एक सरको कम्मल ओढेर। यो मैले थुप्रै साथीभाइहरूबाट यो सुन्छु कि कमलजीको चाहिँ धेरै स्ट्रगल छ भनेर। अनि यी कुराहरू कतिका सत्य छन् नि? अब त्यो रेडियोमा धाउँदै मलाई गाह्रो भइसकेपछि मैले भोइस टेस्ट पनि दिएँ। भोइस टेस्ट पनि दिइसकेपछि त मेरो समय खाली भयो। हजुर। अनि अब घरबाट पनि अलिकति दबाब आयो कि काठमाडौँमा अब के गरिरहेछ त, यत्तिकै बसिराख्नु अब आफन्तको पनि यत्तिकै बस्नु त मलाई पनि पीडा भयो, मलाई गाह्रो भयो। त्यसपछि मैले रुँदै, जसले मलाई ल्याउनु भयो सुशील दाईलाई, उहाँलाई मैले खुट्टा समातेर दाई मलाई काम खोजिदिनुहोस् भने, सुशील दाईलाई मलाई काम चाहियो दाई, तर मलाई म्युजिक फिल्डको काम दिनुहोस् जहाँ कि मैले केही सिक्ने मौका पाऊँ भन्ने भयो। अनि उहाँले तिमी स्टुडियोमा काम गर्छौ त भन्नुभयो फर्स्टमा। मैले स्टुडियोमा अब के गर्नुपर्छ दाइ भनेको मैले, अब तिमीले अब अरू चिज त के गर्न आउँछ र तिमीले माइक मिलाउन सक्छौ भने। अनि हुन्छ मलाई सिकाउन, म मिलाउँछु भने। अनि भित्र सफा गर्ने अनि माइक मिलाउने भन्नुभयो। मैले हुन्छ भने, किनकि मलाई त त्यो स्टुडियोमा कसरी सिङ्गरहरूले गाउने, कसरी त्यो माइकसँगको त्यो ब्यालेन्सहरू मलाई हेर्नु थियो, मैले धेरै कुरा सिक्नु थियो र मैले खुसी साथ भने ल दाइ म गर्छु भने। अनि स्टुडियो र मामा त होइन, मेरो आफन्तका धाउने क्रम चल्यो। अब स्टुडियोको त्यो जुन पैसा हुन्छ नि, त्यो मलाई पकेट खर्च पनि नभने त्यो मेरो भाडा मात्रै हुन्थ्यो कि। गोदावरीतिर बस्नुहुन्थ्यो होइन, गोदावरी त्यहाँदेखि हरेक दिन यता आउँदा यहाँ आउँदासम्म कहिलेकाहीँ पैसै हुन्थेन, एकदमै गाह्रो हुन्थ्यो होइन। अब त्यो लगभग 6-7 महिना त्यो हिसाबले मैले काम गरेँ। म त्यो बेलासम्म चाहिँ स्टुडियोको सोफामा सुत्थिनँ। हजुर। म आफन्तकै बस्थेँ, आफन्तकै खान्थेँ। जब 6-7 महिनापछि चाहिँ अब घरबाट पनि त काम गरेको छु भनेको छु होइन, तलब पैसा छैन। अनि आफन्तका पनि दबाब पऱ्यो कि। अब आफन्तहरूलाई पनि घरमा भन्ने मौका पाएँ कि, किनकि खोइ कमल दिउँसभरि हिँड्छ, कता जान्छ, तर पैसा त केही पनि छैन भन्छ, के काम गरेर बदमास बिग्रिरहेको पो हो कि भन्ने एउटा सन्देश घरमा गएपछि चाहिँ अब घरको दबाब आउनु थाल्यो। अब घरमा दबाब आउनु भने त म फेरि गाउँ जानु हो, म त्यो गाउँ जान चाहन्थिनँ। पीडा पोख्ने बित्तिकै फेरि उता जाने डर। अनि म त जसरी यहीँ गर्नु छ। अनि मैले चाहिँ के, अनि फेरि मैले सुशील दाईले नि गुहारेँ कि दाई मलाई त एकदमै गाह्रो भयो, मलाई आफन्त कहाँ बस्नु मन लागेन भने मलाई एकदम पीडा भयो। सानो कुरामा पनि मलाई एकदम अर्कै व्यवहार हुन थाल्यो भनेपछि चाहिँ म त्यसपछि म स्टुडियोमा आएँ होइन। अनि स्टुडियोमा आएपछि चाहिँ अनि के गर्ने त, तिमी स्टुडियोमा बस्न सक्छौ भने, अनि सुत्न सक्छौ भने, म सक्छु भने मैले, किन आँटै गरेर। अनि
अब मैले त्यहाँ बेडहरू केही पनि खोजेँ होइन। अनि तिमी त्यहाँ जस्तो छ तिमी त्यसमा एडजस्ट गर्न सक्छौ भनेपछि चाहिँ मैले सक्छु भने अनि सोफा हुन्छ भने अनि हुन्छ दाइ म सोफामै सुत्छु भने अब सोफामै सुत्ने अब त्यहीँ बस्न थालेँ कि मैले चाहिँ आफन्त कहाँ चाहिँ मैले काम पाएँ अब म यहाँ मैले साथीसँग बस्न लाग्छु भने ढाँटेर र उहाँबाट छुट्टेँ होइन। छुट्टेर आउँदा पनि मलाई गाह्रै हुन्छ भने थाहा छ नि त होइन। मैले त ठुलै आँट लिएर आएको मान्छे छु, म भोकै बसे पनि म गर्छु भनेर आएको। तर यहाँ आएपछि जब सोफामा सुताइ अनि त्यो झाडोमा ओढ्ने त्यो राम्रो त्यो चिज नहुँदाखेरि धेरैचोटि बिरामी हुन्थेँ कि म, किनकि होटलको खाना। म त्यो एक्सनमा आउँछु। जस्तै तपाईँ अब स्टार बन्छु भनेर आएको मान्छे होइन, आवाज पनि छ, गायक बन्छु भनेर आएको मान्छे, तर एउटा स्टुडियोमा माइक मिलाउँदै सोफा बस्दै सोफामा सुत्दै गर्दाखेरि अब भित्र रेकर्डिङ त हुन्थ्यो होला, तपाईँ चाहिँ बाहिर मिलाउँदै बस्नुहुन्थ्यो होला, कस्तो महसुस हुन्छ त? भित्र रेकर्डिङ भइरहेछ, आफू बाहिर भयो, कसरी सन्तुष्ट? त्यो 1 वर्षसम्म चाहिँ म त्यो कुरामा ह्याप्पी नै थिएँ कि, किनभने सबै अब मैले चिनेको कलाकारहरूलाई भेट्ने मौका पाछु, उहाँहरूबाट पनि सिक्ने मौका पाछु भनेर म खुसी थिएँ कि। किन हार्मोनियम हुन्थ्यो, मैले हार्मोनियममा रियाज गरिरहेको हुन्थेँ बिहान उठेर। तर पछि चाहिँ पीडा हुन थाल्यो कि मलाई एकदमै गाह्रो के भने म राति त्यहीँ सुत्ने, दिनभरि त्यही माइक मिलाउने, फेरि राति त्यहीँ सुत्ने भनेपछि चाहिँ मलाई त्यो स्टुडियो मलाई एकदम गाह्रो हुन थाल्यो कि। तर गाउँबाट आएको म गायक बन्न लाएँ, यहाँ चाहिँ मैले माइक मात्रै मिलाउनु पर्दा अब अरू सिङ्गरहरूले भित्र गीत गाउँदा मलाई भित्र गाह्रो हुन्थ्यो कि मलाई, किन मेरो सपना त त्यो थियो नि त। अनि म त्यो कुरा मेरो रहर पुरा गर्नलाई त्यो भित्र रेकर्ड भएको गानालाई मैले कपी गरेर बाहिर गाउँथेँ कि, मेरो त्यो रहर पुरा गर्नलाई। सेम सिङ्गरले उहाँले गाएको भन्दा अगाडि नै मैले यहाँ बाहिर कपी गरेर गीत गाइरहेको हुन्थेँ कि। र त्यो क्रममा चाहिँ अब बाहिर बस्ने हुनेले चाहिँ तारिफ गर्नुहुन्थ्यो कि मलाई, के अरे तिमी चाहिँ भविष्यको स्टार हो है भन्नुहुन्थ्यो कि। उहाँ जसले पनि त्यो भन्नुहुन्थ्यो, उहाँहरू सबैलाई फेरि म यहाँबाट धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूकै कारण उहाँले हौसला पाएर आज यत्रो ठुलो हामीले प्रतिभा पाएका छौँ। थ्याङ्क यू सो मच। र तपाईँ अब त्यत्रो वर्षसम्म त्यसरी त्यो बसाइ, त्यो खानकी, त्यो सुताइ पीडादायी थियो नि त, यो भएपछि अभियसली शरीरले पनि कति थेक्छ र। अनि बिस्तारै तपाईँ केही रोगले पनि ग्रसित हुनुभयो भने मलाई के खेलाउनुहुन्छ? मलाई त्यो टाइममा चाहिँ अब रोग त्यस्तो ठुलो रोग त भएन, तर मलाई हुन्छ नि एकदमै चिसो हुने होइन, एकदमै गाह्रो हुने, त्यो हिसाबले चाहिँ अब घरबाट कल चाहिँ नआउने होइन, कल आउँथ्यो। तर मैले घरमा मलाई गाह्रो भएको पनि भन्न चाहन्थिनँ कि, घर गाह्रो भएको भयो भने त घर फेरि बोलाउने होला भने डर। तर मेरो आवाजबाट चाहिँ मम्मीले चाहिँ थाहा पाउनुहुन्थ्यो कि तँलाई सन्चो छैन क्या भन्नुहुन्थ्यो। त्यो बेला मलाई मेरो त्यो बोलीले थाहा हुन्थ्यो। त्यो एउटा त्यो स्टुडियोमा मेरो मैले सोचेको जस्तो नहुँदाखेरि अर्को स्टुडियोमा आफै चेन्ज गर्दै लगभग कतिवटा चेन्ज गर्नु? 4-5 वटा स्टुडियो चेन्ज गरेँ। कुनैमा त्यसपछि सुरुको स्टुडियोमा म रेकर्डिस्ट होइन, म एउटा माइक मिलाउने, भित्र सफा गर्नेको रूपमा काम गरेँ भने सेकेन्डमा रेकर्डिस्टको रूपमा भएँ, डमी सिङ्गरको रूपमा भएँ। बिस्तारै अलिकति उ त भयो, तर जुन गाउने भोक थियो नि, गाउने चाहिँ कसैले पनि ब्रेक दिएन। मलाई चाहिँ के लाग्थ्यो नि, मेरो भोइस सुनेर कसैले लगानी गरिदियो हुन्थ्यो होइन। अब घरबाट मैले मेरो एल्बममा लगानी गर्नु भनेर माग्न मैले खोजिनँ, किन दाजुभाइ धेरै होइन, सबैजनालाई बुवा मम्मीले हेरिरहनु भएको छ भन्ने कुराले गर्दाखेरि जे गर्छु म आफ्नै उसले गर्छु भन्ने हुन्थ्यो। अनि त्यो अब त्यसरी स्टुडियो चेन्ज गर्दाखेरि पनि मेरो बसाइ त्यही सोफामै हुन्थ्यो कि। अर्को स्टुडियो चेन्ज गर्छ त्यहाँ पनि त्यस्तो। त्यो क्रममा चाहिँ अब कहिलेकाहीँ होटलमा यस्तो हुन्थ्यो कि जुन स्टुडियोले मलाई राखेको हुन्थ्यो त्यो होटलको मान्छेले, स्टुडियोको मान्छेले होटलमा पैसा नदिएको कारणले गर्दाखेरि भोकै सुत्नु पनि परेको छ। पैसा दिएन, तपाईँको साउले पैसै दिएको छैन भनेपछि त के गर्ने, आयो भोकै सुत्यो। त्यसरी डमी सिङ्गरको रूपमा पनि काम गर्नुभयो? गरेँ। कसैले पनि ब्रेक चाहिँ दिएन डमी सिङ्गरको रूपमा चाहिँ? सबैले यस्तो छ नि, यो बलिको आगो ताप्छ हुन्छ नि। हो, आफूले जबसम्म केही गरिँदैन पनि होइन। त्यो मैले त्यो चिज मलाई सबैजनाले एकछिनलाई त राम्रो छ ओ भन्ने, तर पछि के हुन्छ थाहा, त्यो मलाई यसलाई गर्नुपर्छ भन्ने चाहिँ कसैले पनि सोचेन कि। त्यतिकै चलिरह्यो। तर दिन आउँला, मेरो दिन चाहिँ आउँछ भन्ने कुरा चाहिँ मैले त्यो मनमा विश्वस्त थिएँ। म आउँला नि समय त भन्ने हुन्थ्यो। अनि राजाको जन्मोत्सवमा
एउटा आधुनिक गीत कम्पिटिसन के हुन्छ त्यसमा पनि भाग लिनु भएको 2062 सालमा आधुनिक गीत कम्पिटिसन भएको थियो जुन कि मलाई सुशील दाईले नि सुशील दाईकै कम्पोजमा जसले मलाई ल्याउनु भयो सरलाईबाट यहाँ उहाँकै कम्पोजमा मैले रेड नेपालमा गीत गाउने मौका पाएँ त्यो टप 10 मा परेपछि चाहिँ मैले भोइस टेस्टको प्रमाणपत्रहरू पनि पाएँ अनि ल जोस रेड नेपालको के अरे एउटा स्वर परीक्षा पास भएको प्रमाणपत्र पाएँ भन्ने एउटा खुसी एउटा भयो मलाई त्यो 2062 सालमा। त्यसपछि मैले सेकेन्ड स्टुडियो त्यही मौकामा अर्को स्टुडियो चेन्ज गरेँ आफैले। पछि चाहिँ मैले सुशील दाईको बाटो हेरिनँ कि म आफैले आफ्नो बाटो खोज्दै हिँडेँ कि उहाँहरूले हात डोराइदिनु भयो बाटो देखाइदिनु भयो अब चाहिँ मै हिँड्नुपर्छ भनेर आफै स्टुडियोले मलाई ब्रेक दिन्छ भन्दै त्यसरी चेन्ज गर्दै गएँ। अब कति ठाउँमा गाह्रो हुन्थ्यो कहिलेकाहीँ रोग लाग्थ्यो जन्डिस टाइफाइड एकैचोटि भयो त्यो समयमा र त्यसपछि चाहिँ स्टुडियोको मान्छेले मलाई निकाल्नु भयो कि त्यो बेला एकदमै मनमा पीडा भयो कि मैले यत्रो रोगले च्यापेपछि चाहिँ तपाईँलाई निकाल्नु त्यो बेला जब कि स्टुडियोमा त्यत्रो म तार अब स्टुडियोको तारहरूसँग झेलिरहेको हुन्थेँ माइकहरूसँग झेलिरहेको हुन्थेँ भोको हुँदाखेरि पनि डमी गाइरहेको हुन्थेँ म होइन। त्यस्तै गरेर म त्यस्तो गरी होटलको खाना कहिले भोकै हुन्थ्यो त्यसरी हुँदाखेरि पनि मलाई गाह्रो हुँदाखेरि चाहिँ मलाई निकालिदियो भन्ने कुरा बरु उपचार गरेर मलाई गर्दै गयो। त्यो उहाँहरूको गुण मैले बिर्सिन्थेन होला तर जुन बेला तपाईँलाई सबैभन्दा बढी आवश्यकता भयो त्यो बेलामा उनीहरूले हात छोडिदिनु मैले सहारा मेरो मामाकोहरूबाट पाएँ। मेरो मामा पनि काठमाडौँमै बस्नुहुन्थ्यो अनि म बिरामी भएको कुरा चाहिँ फ्यामिलीले थाहा पाएपछि चाहिँ मम्मीले थाहा पाएपछि चाहिँ मामासँग कन्ट्याक्ट गरेर अनि मामाको बहिनी छोरी मलाई लिएर यहाँ काठमाडौँमा स्टुडियो म त्यहाँबाट निक्लेर अनि मामाकोमा डेरामा बसेर अलिअलि उपचार गरिदिनु भयो मामाहरूले अनि त्यसपछि बल्ल म ठिक हुनलाई पुरै रूपमा किन म जन्डिस टाइफाइड एकैचोटि भएको थियो डाक्टरहरू पनि डराइरहेको थियो कि मलाई पनि गाह्रो भइरहेको थियो म पनि बाँच्दिनँ कि जस्तो पनि भइसकेको थियो। मलाई मेरो रहर मात्रै याद आउँथ्यो कि हे भगवान् मलाई बचाइदियोस् मलाई बचाइदेऊ म चाहिँ सबैलाई देखाइदिन्छु भनेर मनमा यस्तो एक्लिए त्यो एक रात काट्नलाई मलाई गाह्रो हुन्थ्यो कि अनि मलाई जसले चिनेन म सबैलाई देखाउँछु भन्यो। हुन्छ साथीहरू तपाईँ हेर्दै हुनुहुन्छ स्ट्रगल स्टोरिज यो हो टेलिभिजन एचडीमा र हामी अहिले कमल खत्री सरसँग छौँ। हामी एकैछिन सानो कमर्सियल ब्रेक लिएर विल बी ब्याक टु द सो। साथीहरू फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ स्ट्रगल स्टोरिज यो हो टेलिभिजन एचडीबाट र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ श्री कमल खत्री चाहिँ उहाँसँगको संवादलाई म फेरि निरन्तरता दिन चाहन्छु। कमल सर हजुर काठमाडौँ आइसी सङ्घर्षका सारा परीक्षा दिनुभयो हजुर होइन दुःख पनि अब के बाँकी होला र भन्ने पनि भोग्नुभयो तब पनि तपाईँको जीवन चाहिँ न उकासिँदा अब घर जाउँ भन्ने भएन? म त्यो अब घर जाउँ भनेर त मैले धेरैचोटि घर जाने आउने क्रम त भइरहेको थियो तर लास्ट निदो चाहिँ अब चाहिँ भएन किनभने 1 वर्ष होइन 2 वर्ष होइन मैले 7-8 वर्ष दुःख गरेँ र घरबाट पनि त दबाब आउनु थाल्यो नि त मलाई अब। अनि त्यो भएपछि चाहिँ म उताबाट म जन्डिस टाइफाइड भएर जब काठमाडौँ आएँ म मेरो ब्यान्डको साथीहरूसँग भेट हुने मौका पाएँ क्या इथोससँग जसमा नक्कली म यहाँ तिमीलाई घुमाउने छैन रुपियाँ भन्ने गीत रेकर्ड भयो सुस्तरी भन्ने गीत झ्यालेमा र उनीहरूसँग साथीहरूसँग भेट हुन्थ्यो गफ हुने होइन त्यतिकै टाइम पास हुन थाल्यो कि किन स्टुडियो जति त सबै मैले सकाइसकेको थिएँ चाहेर होइन। अनि अब लास्ट निदो भनेको चाहिँ अब चाहिँ घरै जान्छु भन्ने भएको थियो। अनि त्यो क्रममा मेरो ब्यान्डको साथीहरूले जुन एल्बम जुन सिडी बनाएको थियो त्यो समयमा चाहिँ ब्यान्डकै केटाहरूले रेकर्ड गरेर लगानी गरेर मसँग त लगानी गर्ने पैसा थिएन उनीहरूले नै लगानी गरेर सुस्तरी भन्ने झ्यालेमा भन्ने गीतहरू 7औं जन्म होइन यो गीतहरू चाहिँ कम्पनीलाई दिने क्रममा चाहिँ रिबेललाई पनि दिएको तर मलाई चाहिँ थाहा थिएन किन म त्यो बेला स्टुडियोमै काम गर्थेँ कि। अनि तर उहाँहरूले कुरा सुन्दाखेरि चाहिँ तेरो भोइसलाई चाहिँ एकदमै मन पराएको छ है तँलाई एकदमै खोज्दै थियो भन्ने कुरा चाहिँ मैले दिमागमा झट्का हानिरहेको थिएँ कि। तर अब अन्तिममा चाहिँ अब मैले त्यो चाहिँ मलाई पछि मात्रै याद आयो जुन समयमा म घर जाने निदो गरिसकेको बेला याद आयो कि मलाई ब्यान्डको केटाहरूले यस्तो भन्थ्यो कतै मलाई कसैले खोजेको त छैन भन्ने कुरा भयो। जस्तो भोलि टिकट काट्छु जान्छु भन्ने समयमा
एकजना पूजा गुरुङ भन्ने एकजना मलाई भाइ बनाउनु भएको थियो, राखी बाँधिदिनु हुन्थ्यो। उहाँको म शरण लिन पुगेँ कि म आफन्तकोदेखि लिएर सबै कुराबाट स्टुडियो सबै आउट भएर अनि दिदी बनाएको एकजना दिदी कहाँ चाहिँ म बस्दाखेरि अनि अब के गर्छु अब 2-3 दिन हेर होइन, काम पायो भने बस, नत्रै अब घरै जा, अब के गर्नु, यत्रो वर्ष दुःख गरिस् भन्ने कुरा भएपछि चाहिँ मेरो दिमागमा दिदी मलाई यस्तो भन्थ्यो ब्यान्डको केटाहरूले, न कतै मलाई गगन प्रधान रिबेलको गगन प्रधान उहाँले खोजिरहनु भएको कुरा चाहिँ गर्थ्यो, कतै गगन दाइले खोज्नु भएको छैन कि उहाँलाई एकचोटि कल गर्न पाए हुन्थ्यो भन्ने भविष्य चाहिँ मैले उहाँको नम्बर पत्ता लगाएर उहाँलाई कल गरेँ र त्यसपछि चाहिँ उहाँले बोलाउनु भयो मलाई, ल तिमी कहाँ छौ, ल आऊ भन्नुभयो। भोलिपल्ट जाँदाखेरि चाहिँ दाइसँग भेट हुने मौका पाएँ र मैले जुन समयमा स्ट्रगल गर्दा गीतहरू कम्पोज गरेको थिएँ, मेरो पीडाको हरेक गीतहरू सबै गीत सुनाएँ मैले। सुनाएपछि चाहिँ उहाँले एल्बम निकालिदिने निदो गरिदिनु भयो। त्यसपछि भोलि घर जाने म जोगिएँ कि म। तपाईँको फर्स्ट सोलो एल्बम भनेको पीडा नै हो, पीडा जसमा जो कि एकदमै पीडा एकदमै दुःखबाट आएको भएकोले गर्दा उहाँले पीडा भन्ने नाम राखिदिनु भयो, जसमा म त मरे तिम्रै लागि मरे, 7औं जन्म होइन तिमीलाई भन्ने गीत, यी गीतहरू रेकर्ड हुने मौका पाएँ। मेरो जुन सपना थियो सोलो एल्बम मेरो आओस्, जसको लागि मैले 8 वर्ष दुःख गरेको थिएँ, त्यो कुरा मौका पाएँ। र अब त्यसपछि गान्धर्व सङ्गीत विद्यालयमा मैले चन्दन श्रेष्ठ गुरुसँग सिक्ने मौका पाएँ। त्यसपछिको दिनहरूमा चाहिँ बिस्तारै राम्रो हुँदै गयो। अनि कमल सर, हामीसँग समय एकदमै कम भएको हुनाले अबको उसलाई चाहिँ अलि स्पिडी लगाऊ है त। त्यसपछि जाउँ तपाईँको सबैभन्दा लाइफ टाइम हिट गाना आत्मामा होइन, जसको चाहिँ म 8औं क्लासमा थिएँ, म पनि फ्यान थिएँ। हजुर हजुर। त्यो गीतको सृजना कसरी हुन पुग्यो, केही छोटकरीमा खुलाउन सक्नुहुन्छ? त्यो गीतको सृजना चाहिँ मैले यतिकै गीत कम्पोज गर्दा एउटा ट्र्याक, म साँच्चै कुरा गर्दाखेरि मलाई एम बुद्ध, हामी सरको एम बुद्ध एउटै ब्यान्डमा पनि उहाँले ऱ्याप लेख्नुहुन्थ्यो, तर उहाँ चाहिँ आउन चाहनुहुन्थ्यो, उहाँले लेखेको ऱ्याप हुन्थ्यो। सुस्तरी भन्ने गीतमा पनि मेरो ब्यान्डमा भएको गीतहरू झ्यालेमामा सबै एम बुद्धले लेख्नुभएको र उहाँले एउटा मलाई ट्र्याक दिनुभएको थियो कि त्यो म्युजिक ट्र्याक चाहिँ गीत बनाउनलाई दिनुभएको थियो। मैले त्यो ट्र्याकमा मैले आत्मामा गीत कम्पोज गरेँ अनि र त्यो गीत रेकर्ड हुने मौका चाहिँ मलाई पढाउने म्याम कल्पना कटवाल मिसको छोरा विश्व शर्मा जुन मोडल हुनुहुन्छ, विश्व शर्मा भन्ने त्यो आत्माको मोडल कल्पना मिसको छोरा, हजुर, उहाँ चाहिँ युएस बस्नुहुन्थ्यो र उहाँले चाहिँ यो गीतमा म लगानी गरिदिन्छु, भिडियो गरिदिन्छु भन्ने कुरा भएपछि चाहिँ अब म निर्धक्क भएँ र त्यो गीत आउने बित्तिकै चाहिँ त्यसपछिको बाँकी दिनमा चाहिँ पछाडि हेर्नु परेन। त्यसपछिको हरेक गीतहरू कोरेर प्रेमपत्र होइन बोल्दैन। त्यसपछि मलाई अझै पनि सम्झना, लगभग अहिले युट्युबमा हेर्ने हो भने 8 इयर्स अगो भनेर देखाउँछ यो आत्मा। हजुर हजुर होइन। अनि त्यो भ्यालेन्टाइन्स डेको दिन आएको थियो सायद है, रिलिज गरेको थियो। त्यो गीत रिलिज भयो, एकदमै चारैतिर हिट भयो। त्यसको हिटको अझै फाइदा नउठाउँदै फेरि 1 महिनामै अर्को हिट गाना दिनुभयो कि तपाईँले, कोरेर प्रेमपत्र भन्ने होइन। अनि यो भनेपछि यो इन्डस्ट्रीमा हिट र फिट रहनलाई कला चाहिने हो कि अलि एकचोटि लक पनि हो कि एकचोटि आएपछि चलिरहने के हो खास? यो यस्तो छ, सर्वप्रथम त मेहनत नै हो। हजुर, दुःख होस्, दुःखबाटै निस्किने कुराहरू हो यो सबै, कम्पोजिसन फिलिङ्स भन्ने कुराहरू। त्यो मलाई यहाँसम्म ल्याउनु, त्यो कम्पोजहरूमा फिलहरू आउनु भनेको मेरो त्यो हिजोको दिनको पीडा थियो नि, जति थियो नि त्यो सबै गीत मार्फतबाट आयो कि। एक्ज्याक्टली। अहिले बनायो मलाई आत्मामा गीत रिलिज भएको 8 वर्ष मात्र भयो, अस्ति भर्खर त भन्ने। तपाईँको सङ्घर्षका दिन त 18औं वर्ष छ भनेपछि सङ्घर्षकै रिजल्ट त हो। त्यो गीत आएपछि, कोरेर प्रेमपत्र आएपछि अरू गीतहरू ब्याक टु ब्याक सबै गीतहरू आयो, सबै गीत हिट भयो। अनि त्यसपछि चाहिँ सबैजनाले चिन्न थाल्नुभयो, देश विदेश घुम्न थाल्यो लाइफलाई। अनि बल्ल चाहिँ त्यो कुरा, हिजोको त्यो दुःखहरू अहिले सपना जस्तो भइरहेछ। एक्ज्याक्टली। यो तपाईँको आत्मा भन्ने गीत त यो भारतीय सङ्गीतकार गौरव दगाउँकरले पनि कभर गर्नु, सायद यो पहिलो हो कि के हो, मैले चाहिँ फर्स्ट टाइम सुनेको। 1.4 मिलियन भ्युज छ जस्तो लाग्छ मलाई। हजुर हजुर। अनि यस्तै तपाईँको इन्टरनेसनल रिकग्निसन हेर्ने हो भने एउटा श्रीलङ्कन आशावरी भन्ने गीत पनि छ, त्यसमा पनि गर्नुभएको छ। अर्को चाहिँ मैले जी म्युजिक कम्पनीबाट नेपाली गीत हो, हजुर, नेपाल यादव अभिनीत एउटा फिल्म छ कड्के कमाल के भन्ने, त्यहाँ पनि गाउनु भएको रहेछ। हजुर। अझै इन्डिया च्यानलबाट नेपाली गाना, यसमा हामीलाई पनि गर्व लाग्छ। हजुर। अहिलेसम्म कतिवटा सो गर्नुभयो? लगभग कति गरे? 700 गर्नुभयो? गऱ्यो होला, 8-900 नि गर्नुभयो है। सबैभन्दा पहिलो सो कहाँ गर्नुभयो याद छ? र अन्तिम पनि? पहिलो सो मैले पूर्वतिर गरेँ जस्तो लाग्छ मलाई, जुन कि पूर्वको एरियातिर गरेँ।
अहिले अन्तिम सो याद छ त तपाईँलाई? अन्तिम सो मेरो होला यता पोखरातिर गर्नुभयो। अब भने हामी यसको वान अफ द इन्ट्रेस्टिङ पार्टमा आएको छौँ सोको, ऱ्यापिड फायर राउन्ड। यसलाई चाहिँ थाहै छ तपाईँले के गर्ने भनेर म फटाफट सोध्छु, फटाफट जवाब दिनुलाई है त। तपाईँको नेपालमा सबैभन्दा मनपर्ने सिङ्गर? मलाई स्वर सम्राट नारायण गोपाल, उहाँकै गीत सुनेर हुर्किनु हो। सबैभन्दा मनपर्ने अभिनेता, एक्टर? अमिताभ बच्चन। नेपालमा राजेश हमाल। अभिनेत्रीमा निरता सिंह। र अहिलेको माहौललाई जोडेर विघटन यताउति सबैलाई जोडेर अर्को पनि जोडौँ, सबैभन्दा मनपर्ने पोलिटिसियन को हुन्छ? मलाई साँचो कुरा गर्नुपर्दाखेरि नेपालमा त्यस्तो खालको छैन, यदि राम्रो हुने भए चाहिँ नेपाल कहाँबाट कहाँ पुगिसक्थ्यो होला। ओके, तपाईँको लाइफमा आफ्नो सबैभन्दा मन परेको गीत? हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले के भन्नुहुन्थ्यो र म मरेपछि सबै कृति जलाउनु पर्यो भने पनि एउटा कृति चाहिँ नजलाउनु, त्यो मुनामदन भन्छ। हजुर, त्यस्तै तपाईँले यही स्तरमा कुनै गीतलाई राख्न चाहनुभयो भने कसलाई राख्न चाहनु? जाउँला रेलैमा, जुन कि समाजको लागि थियो, जातिको लागि थियो। एक्ज्याक्टली। र कमल सर, तपाईँ आज पो यो उचाइमा हुनुहुन्छ, तर कुनै बेला तपाईँको स्ट्रगल हामीले सुनिहाल्यो र त्यो ठाउँमा अझै अहिले पनि हजारौँ व्यक्तिहरू छन्। हजुर, तपाईँ पनि विभिन्न मान्छेहरूको साथ पाउनुभयो, मेहनत त थिँदै थियो नि होइन, मेहनती मान्छे नभइकन अरूले साथै दिँदैन। अहिले पनि त्यो ठाउँमा थुप्रै मान्छेहरू छन् र त्यो उनीहरूको कथा व्यथा गाथा तपाईँले भन्दा बढी कसले बुझ्ला र त्यस्तै मान्छे अहिले प्रतिभावान अथवा प्रतिभाशाली छन् भने तपाईँले के गर्नुहुन्छ, उनीहरूलाई के गर्नु भएको छ? म यस्तो खालको मान्छे हो, मैले गरेको काम देखाउन चाहदिनँ कि। मैले गरिरहेको हुन्छु भित्रभित्रै, तर थाहा हुँदैन, थाहा नदिकन गर्न चाहन्छु। मैले एउटा कभर कम्पिटिसन गराएको थिएँ, म गीत हुँको, त्यसमा एकजना सुरज कलाखेते भन्ने भाइ आउनुभयो, उहाँलाई मैले 50,000 दिएर मेरो कम्पोजिसन दिएर मेरो च्यानलबाट उहाँको गीत रेकर्ड गर्ने मौका पाएँ। र भर्खरै युट्युब च्यानलमा ट्रेनिङमा पराए एउटा गीत छ, बिनु अधिकारी जो टिकटक हो। हजुर, उहाँ टिकटकमा फेमस हुनुहुन्थ्यो, तर मैले उहाँको टिकटक हेरेर होइन, उहाँको स्वर सुनेर मैले उहाँलाई ब्रेक दिएँ, उहाँलाई गीत गाउने मौका दिएँ, उहाँलाई गीत गाए बाबत पैसा पनि दिएँ, उहाँको भिडियो पनि लगानी गरिदिएँ। र अहिले मैले यतिसम्म भनेको छु कि युट्युबबाट आएको पैसा पनि म तिमीलाई दिन्छु भनेको छु। र मलाई चाहिँ राम्रो मान्छे, नयाँ मान्छेलाई ल्याउने एकदमै, किन हिजोको मेरो त्यो दिन मैले याद छैन त, त्यही भएर राम्रो सबैलाई त होइन, तर मेरो आँखामा परेको मान्छेलाई चाहिँ मैले गर्छु। अहिले हाम्रो थुप्रै दर्शकले तपाईँलाई हेरिरहनु भयो होला, उहाँहरूले तपाईँसँग डाइरेक्ट कन्ट्याक्ट गर्नु पऱ्यो भने कुनै इमेल सिमेल केही दिन सक्नुहुन्छ? इमेल एड्रेस चाहिँ छ। इमेल एड्रेस ओके, इमेल एड्रेस हामी सोमा लेख्ने छौँ। हजुर। र दर्शकवृन्द, हामी अब कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ र हामीले चाहिँ सोमा हाम्रो आउने गेस्टलाई हरेकचोटि एउटा गिफ्ट दिने गर्छौँ आजबाट। ल उहाँलाई चाहिँ हामी एउटा गिफ्ट सोको तर्फबाट। ओके कमल सर, यो चाहिँ तपाईँको लागि हाम्रो सोको तर्फबाट यो गिफ्ट। दर्शकवृन्द, आजको यो छोटो मिठो गफगाफसँगै कमल सरको स्ट्रगल स्टोरिज सुन्दा हामी समयले नेटो काटिसकेको पत्तै भएन र फेरि अर्को हप्ता पनि यस्तै सङ्घर्षका कथाहरू लिएर हामी आउँछौँ। र आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र अब आउने एपिसोडमा कसलाई गेस्ट देख्न चाहनुहुन्छ उहाँको बारेमा पनि लेखिदिनु होला। यति भन्दै अबको आउने एपिसोडसम्मका लागि म र मेरो सम्पूर्ण टिम बिदा माग्छु।